हामी नेपालीहरू बरु फुर्सदिलो समय व्यतीत गर्न र बरु हामी त्यत्तिकै समय व्यतीत गर्नको निम्ति आफूलाई व्यस्त बनाउन सक्छौँ, तर हामी सामाजिक सञ्जालमा लेखिएका कमेन्टहरूलाई एकपटक आफ्नो मस्तिष्कमा विश्लेषण गर्न चाहँदैनौँ। हामी आफूलाई कसरी डेभलप गर्ने भन्ने बारेमा पनि हामी सोच्न चाहँदैनौँ। हामी बरु सुतेर समय बिताउन चाहन्छौँ। बरु हामी अरूसँग कसरी चाहिँ गफ लडाएर हुन्छ, कसरी चाहिँ सामाजिक सञ्जालमा राम्रो मान्छे खोजेर हुन्छ, केटा खोजेर हुन्छ कि केटी खोजेर हुन्छ, को चाहिँ सुन्दर छ भन्ने मानिस खोजेर सामाजिक सञ्जालमा समय व्यतीत गर्न हामी व्यस्त हुन्छौँ। हामी चिया गफमा कसरी हुन्छ रुमलिनको निम्ति हामी त्यहाँ व्यस्त हुन सक्छौँ, तर हामी आफ्नो विकास गर्नको निम्ति हामी व्यस्त हुँदैनौँ। सामाजिक सञ्जालको कमेन्ट र आफूभित्रको चेतना बिचको दूरी जति फराकिलो छ नि, हामीभित्रको आत्मविश्वास त्यत्तिकै बलियो हुनुपर्दछ। हामीभित्रको चेतनाले जब काम गर्न सुरु गर्दैन, त्यस पछाडि हामीभित्र रास हुने भनेको हामीले गर्ने जुन सामाजिक सञ्जालमा गरिने कमेन्ट हुन्छन् ती चिजहरूले हाम्रो स्तरलाई घटाउने काम गर्दछन्। यदि हामीले सामाजिक सञ्जालमा गरिएका कमेन्टहरूलाई एकपटक विश्लेषण र एकपटक हामी चेतनशील बनेर आफैले रिड गर्ने हो भने, आफैले पढ्ने हो भने, हामीभित्रको त्यो औचित्य र हामीभित्रको लेभल डाउन हुने काम हुन्छ। त्यसैले हामीले आफूभित्रको लेभल कुन स्तरको छ भन्ने कुरा पत्ता लगाउनु पर्दछ। हामीभित्रको लेभल यदि सही रूपको छ भने हामी आफूलाई पनि त्यही रूपले विकास गरेका हुन्छौँ, त्यसरी नै हामी सामाजिक सञ्जालमा कमेन्ट गरेका हुन्छौँ। तर हामीले हाम्रो लेभललाई यसरी विस्तारित बनाएका छौँ कि यसरी आफूलाई चाहिँ डेभलप गरिरहेका छौँ कि हामीले के बोलिरहेका छौँ र के लेखिरहेका छौँ भन्ने हामीलाई पत्तो छैन। त्यसमाथि हामी नेपाली हौँ, हामी नेपालीहरू बरु फुर्सदिलो समय व्यतीत गर्न र बरु हामी त्यत्तिकै समय व्यतीत गर्नको निम्ति आफूलाई व्यस्त बनाउन सक्छौँ, तर हामी सामाजिक सञ्जालमा लेखिएका कमेन्टहरूलाई एकपटक आफ्नो मस्तिष्कमा विश्लेषण गर्न चाहँदैनौँ। हामी आफूलाई कसरी डेभलप गर्ने भन्ने बारेमा पनि हामी सोच्न चाहँदैनौँ। हामी बरु सुतेर समय बिताउन चाहन्छौँ। बरु हामी अरूसँग कसरी चाहिँ गफ लडाएर हुन्छ, कसरी चाहिँ सामाजिक सञ्जालमा राम्रो मान्छे खोजेर हुन्छ, केटा खोजेर हुन्छ कि केटी खोजेर हुन्छ, को चाहिँ सुन्दर छ भन्ने मानिस खोजेर सामाजिक सञ्जालमा समय व्यतीत गर्न हामी व्यस्त हुन्छौँ। हामी चिया गफमा कसरी हुन्छ रुमलिनको निम्ति हामी त्यहाँ व्यस्त हुन सक्छौँ, तर हामी आफ्नो विकास गर्नको निम्ति हामी व्यस्त हुँदैनौँ। हामी सामाजिक सञ्जालमा कमेन्ट र स्टाटस लेख्नको निम्ति व्यस्त हुन्छौँ, तर हामीले एकपल्ट ती मान्छेहरूलाई फर्केर हेरौँ न, जो मान्छेहरूले यो युगमा यही 21औं शताब्दीमा जसले एउटा राम्रो नाम बनाएका छन्, राम्रो इतिहास बनाएका छन्, ती मान्छेहरू पनि यसरी नै सामाजिक सञ्जालमा स्टाटस लेखेर बस्छन् होला। त्यसरी नै सामाजिक सञ्जालमा अरूले गरेको क्रिएटिभ चिजप्रति कमेन्ट गरेर बस्छन् होला। त्यो काम त अवश्य गर्दैनन् होला। तर हामी मात्रै किन यस्ता छौँ त? किनकि हामीसँग प्रशस्त फुर्सदिलो समय छ। हामी आफूलाई व्यस्त राख्ने काम नै गरिरहेका छैनौँ। हामीले आफूलाई डेभलप गर्ने काम नै गरिरहेका छैनौँ। हामी सामाजिक सञ्जालमा होस् वा कुनै पनि ठाउँमा चिया गफमा होस् समय व्यतीत गर्नको निम्ति प्रशस्त समय छ। हामी त्यो समयलाई कसरी युटिलाइज गर्ने भन्ने त्यो बारेमा चाहिँ बरु हामी सोच्न चाहँदैनौँ, तर हामी सामाजिक सञ्जालमा कमेन्ट र स्टाटस लेख्नको निम्ति हामी व्यस्त हुन्छौँ। अरूको क्रिएटिभ चिजप्रति हामी कमेन्ट गर्न, हामी राम्रो कमेन्ट गर्नको निम्ति हामीसँग टाइम हुँदैन। हामी उनीहरूलाई चाहिँ भेटेरै त्यो बारेमा प्रशंसा गर्न सक्दैनौँ, तर सामाजिक सञ्जालमा हामी उनीहरूलाई चाहिँ उनीहरूलाई डाउन गर्ने चिज कसरी चाहिँ कमेन्ट गरेर हुन्छ, कसरी स्टाटस लेखेर हुन्छ, त्यसरी चाहिँ हामी समय व्यतीत गर्न हामी खप्पिछौँ। हामी त्यसमाथि नेपाली हौँ, हामीसँग प्रशस्त फुर्सदिलो समय छ। हामीलाई त्यसरी आफूलाई डेभलप गरिरहेका छौँ। हामीले आफूलाई त्यसरी डेभलप गर्ने हो भने हामी एक दिन पतन हुनुपर्छ। जसरी गल्लीमा कुकुरहरू जन्मिएर मर्छन्, जसरी कुकुरहरूले आफ्नो वंश जोगाउने काम गरिरहेका छन्, तपाईँले पनि त्यही मात्रै काम गरिरहनु भयो भने तपाईँ यो संसारमा आएको कुनै पनि औचित्य हुने छैन। तपाईँ चेतनशील प्राणी होइन भनेर कसैले पनि भन्ने छैन। यदि तपाईँ चेतनशील प्राणी हो भने तपाईँ यो संसारमा आएको एउटा छाप छोडेर देखाउनुहोस्। मात्र तपाईँ चेतनशील प्राणी हो भन्ने कुरा अरूले महसुस गर्नेछन्, आउँदो पुस्ताले महसुस गर्नेछ। तपाईँलाई मेरो एउटा यो सानो सजेसन थियो, सामाजिक सञ्जालमा समय व्यतीत गर्न बन्द गर्नुहोस्। आफ्नो क्रिएटिभिटी युज गर्नुहोस्।
आफूलाई विकास गर्ने काममा लागि पर्नुहोस्। आफ्नो राम्रो राम्रो ह्याबिट विकास गर्नुहोस्। तपाईँलाई प्रोडक्टिभ जुन चिजले बनाउँछ त्यो चिजमा लगानी गर्नुहोस्। तपाईँसँग यो एउटा सानो कुरा मैले राखेँ। म सचदेव छेत्री तपाईँसँग तपाईँको व्यक्तित्व विकास गर्ने र यस्तै नयाँ नयाँ भिडियो तपाईँको निम्ति लिएर आइरहेको छु। डियर सर एन्ड म्याडम, यदि तपाईँ आफ्नो जिन्दगी बदल्न चाहनुहुन्छ भने तपाईँ हाम्रो परिवारमा रहन सक्नुहुन्छ। यदि तपाईँसँग आफ्नो जिन्दगी बदल्ने उद्देश्य छैन, तपाईँ गल्लीको कुकुर जसरी वंश जोगाउने काम मात्रै गर्न चाहनुहुन्छ भने तपाईँको निम्ति यो परिवार होइन। हामीसँग जोडिएर तपाईँलाई कुनै पनि फाइदा हुने छैन। त्यसैले तपाईँ हाम्रो परिवारको सदस्य बन्न तपाईँलाई औचित्य नहुन सक्छ। यदि तपाईँ आफूलाई बदल्न चाहनुहुन्छ, समाजलाई केही देन दिन चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।